नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। आसन्न पालिका निर्वाचनमा राम्रा भन्दा हाम्रालाई प्राथमिकता, विभिन्न राजनीतिक दल तथा स्वतन्त्र गरी 1.5 लाख बढीको मनोनयन दर्ता। जेठदेखि शनिबार र आइतबार बिदा दिने सरकारको निर्णय, कार्यालय समय भने बिहान 9:30 देखि 5:30 बजेसम्म। बुधबार शेयर बजार नेप्से 5.17 अङ्कले बढेर परिसूचक 2376 अङ्कमा 1 अर्ब 8 करोड बढीको कारोबार। प्रजातन्त्रवादी नेत्री आङ सान सुकी भ्रष्टाचारको मुद्दामा पनि दोषी ठहर, जेल सजाय अवधि 11 वर्ष पुग्यो। सुकी विरुद्ध अझै 10वटा मुद्दाको सुनवाई हुँदै। र जिम्बाब्वे ए टोलीसँग हुने श्रृङ्खलाका लागि नेपाल क्रिकेट टोलीको अभ्यास सुरु। श्रृङ्खला वैशाख 17 गतेबाट सुरु हुने। सुरु गरौं निर्वाचनमा आफ्नैलाई प्राथमिकता सम्बन्धी समाचारबाट। स्थानीय तह निर्वाचन संघारमै आइसकेको छ। विभिन्न राजनीतिक दल तथा स्वतन्त्र गरी 1.5 लाख बढीले मनोनयन दर्ता गराएका छन्। मनोनयन दर्ता अघि दलका नेताहरू बीचमा सामान्य झडप तथा आफ्नो पार्टीमा टिकट नपाएपछि अर्को पार्टी प्रवेश गर्ने वा साधारण सदस्यता समेत नरहने गरी राजीनामा समेत दिएका छन्। तर कतिपय स्थानमा भने केन्द्रमा आफ्ना आफन्त हुँदा विभिन्न राजनीतिक दलका नेताहरू भने सहजै टिकट प्राप्त गर्न सफल समेत भएका छन्। स्थानीय तह, प्रदेश होस् या केन्द्र, जुनसुकै तहको निर्वाचन हुँदा सिट बाँडफाँडको विषयलाई लिएर प्रत्येक पटक नेता तथा कार्यकर्ताहरू बीच विवाद हुनु सामान्य जस्तै बनेको छ। विशेष गरी टिकट बाँडफाँडमा वर्षौंदेखि पार्टी राजनीतिमा गरेको त्याग तपस्यालाई अब मूल्याङ्कन गर्दै जो केन्द्रका नेताहरूको पहुँचमा छन् उनैले टिकट पाउने गरेको यथार्थ सामान्य जस्तै बनेको छ। पार्टीभित्र जसको हाली मुहाली छ उनीहरू आफ्ना आफन्तवाद, नातावाद तथा कृपावादमा रम्ने गरेको पनि प्रशस्त देखिन्छ। नातावाद, कृपावादको निरन्तरताले यो पटकको स्थानीय तहको निर्वाचनमा पनि निरन्तरता पाएको छ। वर्षौंसम्म पार्टीमा संघर्ष गरेका इमानदार कार्यकर्ताले टिकट नपाउँदा प्रमुख नेताका आफन्तहरूले भने सजिलै टिकट प्राप्त गर्न सफल देखिन्छन्। हालै पनि श्रीमानको प्रभावले श्रीमतीले टिकट पाउनेदेखि बाबुको प्रभावले छोरा, छोरी, बुहारीले टिकट पाउने घटना दोहोरिएको छ। माओवादीबाट 2074 सालमा भएको स्थानीय चुनावदेखि नै चर्चामा रहेको भरतपुरको मेयरमा पुनः माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरी रेणु दाहालले टिकट प्राप्त गर्नुभएको छ। दाहाल प्रचण्डपुत्री भएकै कारण पनि दोहोरिएर मेयर बन्नका लागि उम्मेद्वार हुन सफल हुनुभएको हो। आफ्नालाई काखी चाप्ने कार्य नेपाली कांग्रेसमा पनि देखिएको छ। कांग्रेसले गठबन्धनमा निकै ठूलो रस्साकस्सीपछि देशको राजधानी काठमाडौँको मेयरमा पार्टीका प्रभावशाली नेता प्रकाशमान सिंहकी पत्नी सृजना सिंहलाई उम्मेद्वार बनाएको छ। प्रकाशमानले पार्टी सभापति शेरबहादुर देउवालाई 14औं महाधिवेशनमा सभापति बन्न सघाए बापत उहाँको पत्नी सिंहलाई टिकट उपहार दिएको आरोप छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा कांग्रेसबाट गृहमन्त्री बन्नुभएका बालकृष्ण खाँडका भाइ रामकृष्ण खाँडले टिकट पाउनु भएको छ। उहाँले पनि आफ्ना दाजु गृहमन्त्री खाँडको प्रभावका कारण टिकट पाउन सफल हुनुभएको हो। कांग्रेस केन्द्रीय सदस्य मोहन बस्नेतको कृपा प्राप्त हुँदा उहाँका काकाका छोरा बालकृष्ण बस्नेतले 12 विषय नगरपालिकाको टिकट प्राप्त गर्नुभएको छ। माओवादी केन्द्रबाट सिन्धुपाल्चोकको सागाचोकगढी नगरपालिकाको मेयरको टिकट पाउनुभएका कृष्ण प्रसाद सापकोटा सभामुख अग्नि प्रसाद सापकोटाको भाइ हुनुहुन्छ। आफ्नालाई काखी च्याप्ने क्रममा जनता समाजवादी पार्टी अध्यक्ष उपेन्द्र यादवका छोरा अमरेन्द्र यादवलाई सत्ता गठबन्धनको तर्फबाट विराटनगर महानगरपालिका उपमेयर पदको टिकट दिइएको छ। मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले आफ्नी पत्नी जलेखा खातुनलाई पर्साको जगन्नाथपुर गाउँपालिकाको उपाध्यक्षको उम्मेद्वार बनाउनु भएको छ। नेकपा एमालेका कर्णाली प्रदेश अध्यक्ष विनोद कुमार शाहको कृपा प्राप्त हुँदा दैलेखको ठाटीकाँधको अध्यक्षमा श्रीमती लक्ष्मीदेवी शाहले टिकट पाउनु भएको छ।
कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी, नेकपा एमाले लगायतका दलहरूका शीर्ष नेताहरू यसरी आफन्तवादमा रमाउँदा निस्वार्थ पार्टी सेवामा आफ्नो जिन्दगी समर्पण गरेका नेताहरू सधैँ उपेक्षामा पर्ने गरेका छन्। जबसम्म म अनि मेरा भन्ने भावनाबाट नेताहरू माथि उठ्न सक्दैनन् तबसम्म सामान्य कार्यकर्ताले अवसर पाउन धेरै ठूलो सङ्घर्ष गर्नुपर्ने देखिन्छ। त्यसैले पनि पार्टीभित्र समान अवसर प्राप्त गर्नका लागि बेलैमा सचेत हुनु जरुरी देखिन्छ। अब पालो बेलाको बोली। पालिका चुनावका लागि उम्मेदवारी दिनेको संख्या 1.5 लाख बढी पुगेको छ। स्वतन्त्र बाहेक अधिकांश उम्मेदवारी दर्ता गराउनेहरू दक्षता र योग्यता भएका भन्दा पनि पार्टी नेतृत्वको नजिकका मानिसहरू रहेका छन्। राम्रोलाई भन्दा हाम्रोलाई काखी च्याप्ने प्रवृत्ति राजनीतिक दलहरूमा देखिएको छ। यसै सन्दर्भमा हामीले निर्वाचनको लागि टिकट राम्रोलाई भन्दा हाम्रोलाई दिने प्रवृत्तिलाई के भन्नुहुन्छ भनेर सर्वसाधारणलाई सोधेका थियौं। हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। लगभग 30-40 वर्ष एउटा पार्टीमा उहाँहरूले कन्ट्रिब्युट गर्नुभएको हुन्छ। त्यो उहाँहरूको त्यो योगदानलाई सम्बन्धित पार्टीको नेतृत्वले कहिले पनि कदर गरेको देखिँदैन। यो आफन्तहरू आफ्ना मान्छे च्याप्ने हैन त्यस्तो खालको प्रवृत्ति नेपालमा मौलागी छ। र यो मलाई जहाँसम्म लाग्छ साँच्चै यो व्यवस्थालाई नै उहाँहरू आफैले खिल्ली उडा जस्तो हामीले त्यो अनुभव गरिरहेछौँ। त्यसैले चाहिँ हेर्नुपर्यो अब नेतृत्वहरूमा अलिकति सुधार र उहाँहरूले चाहिँ आफ्नो मानसिकतामा अलिकति बदलाव ल्याएन भनेपछि यो चिज हुँदैन। अहिलेको नयाँ युवाहरूमा पनि धेरै ट्यालेन्ट छ नि त, त्यस्तो ट्यालेन्टहरूलाई चाहिँ लिएर आउन सक्नुपर्छ, अनि मात्र हाम्रो देश बन्न सक्छ। अनि यो नेपोटिजम भन्ने कुराहरू चाहिँ यस्तो कुराहरूमा चाहिँ अलाउ गर्नु भएन, जसले गर्दा एउटा हाम्रो देशको डेभलपमेन्ट नै यसले चाहिँ एकदमै ल्याक गराउँछ। आफैमा झगडा गर्छन् कि यिनीहरू, म जाने तिमी जाने होइन। एउटै पार्टीको एकजना गएपछि अरूले समर्थन किन गर्न नसकेको हरेक पार्टीमा? अनि त्यसो भएको कारणले, किनभने सबै गएर त्यहाँ त राम्रो बनाउने देशको लागि के गर्ने भनेर जाने हो नि त। म जान्छु ऊ जान्छु भनेर एउटै पार्टीमा चाहिँ नि जुनसुकै पार्टीमा पनि झगडा भइरहेको छ। त्यसो भएको कारणले यिनीहरू चाहिँ नि यो देशको लागि र यो ठाउँको लागि गर्छु भनेर जान चाहिँ खोजेको जस्तो मलाई लाग्दैन। उनीहरू त यो 5 वर्ष जागिर खान जानलाई हतार गरे जस्तो छ हरेक पार्टीमा। त्यसो भएको कारणले म यसपालि यो चुनावमा चाहिँ बहिष्कारै गर्छु। यसले चाहिँ समाजमा एकदम विकृतिहरू बढाइरहेको छ। यसले गर्दा अब हामीले देश विकासको जुन यो क्रममा चाहिँ सधैँभरि यो देश सधैँ ब्याकआउट मात्रै भइरहेको छ कि यो प्रवृत्तिले गर्दा। त्यही भएर चाहिँ एकदम नराम्रो लागिरहेको। सरकारले आगामी जेठ 1 गतेदेखि शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। बुधबार मन्त्री परिषदको निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जेठ 1 गतेदेखि सरकारले शनिबार र आइतबार हप्तामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको बताउनुभयो। सरकारले परीक्षणको सुरुमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजेदेखि साँझ 5:30 सम्म कार्यालय समय कायम गर्ने पनि निर्णय गरेको छ। परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। प्रवक्ता कार्कीले सरकारले फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान तथा खेलग्राम पूर्वाधार विकास समिति आदेश गठन 2078 स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार।
सत्तारूढ 5 दलीय गठबन्धनले बागी उम्मेद्वारी फिर्ता गराउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चा शीर्ष नेताहरूको बैठकले महानगरपालिका, उपमहानगरपालिका र गठबन्धन भएका पालिकामा परेको बागी उम्मेद्वारी फिर्ता गराउने निर्णय गरेको हो। बैठकले गरेको 7 बुँदे निर्णय अनुसार 6वटा महानगर र 11वटा उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत दर्ता भएका उम्मेद्वारी सम्बन्धित दलले फिर्ता गर्ने, गठबन्धन दलका सदस्यले स्वतन्त्र हैसियतमा दिएको उम्मेद्वारी पनि सम्बन्धित दलले नै गराउने, गठबन्धनको प्रदेश र जिल्ला बैठक बसेर आजै महानगर र उपमहानगरका वडामा आजै सिट बाँडफाँडको साझेदारी गर्ने उल्लेख छ। यस्तै नगरपालिका र गाउँपालिकामा गठबन्धन दलका बीचमा भइसकेको सिट बाँडफाँड समझदारी विपरीत परेका उम्मेद्वारी फिर्ता गराउने, समझदारी हुन नसकेका पालिकामा आजै स्थानीय र प्रदेश संयन्त्रले साझेदारीका लागि पहल गर्ने उल्लेख छ। गठबन्धनका दलले गठबन्धन भित्रका दल बाहेक अरू दलसँग तालमेल नगर्ने र तालमेल भएका ठाउँमा सम्बन्धित दलले अविलम्ब खारेज गर्ने पनि सहमति भएको छ। केन्द्रमा 5 दलबीच चुनावी तालमेलको सहमति भए पनि स्थानीय स्तरमा भने तालमेल नमान्ने, बागी र स्वतन्त्र उम्मेद्वारी दिने, विवाद गर्ने जस्ता क्रियाकलाप भइरहेका छन्। निर्वाचन आयोगले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा उम्मेद्वारी दिएकाहरूको मनोनयन पत्र र उजुरीमाथि बुधबार र बिहीबार जाँचबुझ गरी निर्णय गर्ने भएको छ। आयोगले मंगलबार उम्मेद्वारको विरोधमा उजुरी दिन सकिने व्यवस्था गरेको थियो। मंगलबार बेलुका 5 बजेसम्म स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारी मनोनयन दर्ता गराएकाहरूको विरोधमा उजुरी दिने समय तोकिएको थियो। त्यस्तै आयोगको तालिका अनुसार 16 गते साँझ 5 बजेसम्म उम्मेद्वारी फिर्ता लिन सकिनेछ। सोही दिन साँझ 5 बजे आयोगले अन्तिम नामावली प्रकाशन गर्नेछ। 17 गते चुनाव चिन्ह प्रदान गर्ने आयोगले जनाएको छ। 753 स्थानीय तहमा 35,221 पदका लागि मनोनयन 1.5 लाखले उम्मेद्वारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीको मुखमा अंगार भएकाले कालो ओकल्ने गरेको बताउनु भएको छ। नेपाली कांग्रेस काठमाडौँ जिल्ला सम्पर्क समन्वय समितिले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै महामन्त्री थापाले एमाले अध्यक्ष ओलीले कालो ओकल्ने गरेको टिप्पणी गर्नुभएको हो। ओलीले मंगलबार एक कार्यक्रमका बीच कांग्रेसको घोषणा पत्रको सन्दर्भलाई उल्लेख गर्दै महामन्त्री थापाले ओलीले मुख छाड्नु नौलो कुरा नभएको बताउनुभयो। उहाँले मुखमा अंगार हुनेले काले ओकल्ने बताउनुभयो। ओलीले आफूले बोलेको झुटलाई चुनौती दिने मानिसलाई सनक्क सन्किएर पागल भन्ने गरेको पनि उहाँले बताउनुभयो। कन्टेन्टको बारेमा मैले के भन्दिनु हो, यो कन्टेन्टमा के पनि छैन भन्नु मैले यसो सोचेँ। यो पनि ठिकै उहाँको ठाउँबाट। केपी ओलीलाई लजिक मन पर्दैन, म्याजिक मनपर्छ। यो घोषणा पत्रमा म्याजिकको कुरा छ, लजिकको कुरा छ। के गर्न सकिन्छ, के गर्न सकिँदैन भनेर लजिक, यहाँ मैले लजिकको कुरा, म्याजिकको कुरा गरेको छैन। त्यसैले यसको बारेमा पनि म्याजिक छैन, मन परेन होला, त्यसको बारेमा पनि मेरो धेरै कुरा भन्ने कुरा केही भयो। उहाँले केपी ओलीलाई ट्युसन पढाउन बालकोट जाने बताउनुभयो। ओलीले आफूले अघि सारेको समुन्नत नेपालको अवधारणालाई चोरीको आरोप लगाएको भन्दै उहाँले आफ्नो समुन्नत नेपालको अवधारणा र ओलीको समृद्धिको अवधारणाको बीचको फरकका बारेमा पढाउन बालकोट नै जानुपर्ने भएको बताउनुभयो। समृद्धि र मेरो समुन्नतिमा हाम्रो समुन्नतिको फरक के हो भने तपाईको समृद्धिमा अहंकारको भ्यू टावर्स, त्यो अहंकारको भ्यू टावरबाट हेर्दै गर्दा तल मान्छेहरू गान्टे देखिन्छ। हाम्रो समुन्नतिको आइडियामा तल भ्यू टावरबाट देखिने ती गान्टे मान्छेहरूको जीवनमा भएको दुःख छ। त्यो दुःखलाई कसरी हल गर्ने भने त्यसको समाधान छ, त्यसको खोजी छ, त्यसको प्रयत्न छ। थापाले ओलीको समृद्धि र आफ्नो समुन्नत नेपालको अवधारणाको सम्बन्धमा नेकपा एमालेका नेताहरूसँग बसेर बहस गर्न तयार रहेको चुनौती पनि दिनुभयो। उहाँले स्थानीय तह निर्वाचनमा कांग्रेसका उम्मेद्वारलाई जिताउन लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन पनि दिनुभयो।
सत्तारूढ नेपाली कांग्रेसकी नेत्री डाक्टर आर्जु देउवाले महिलाहरूको उजुरी हेर्ने छुट्टै सरकारी निकाय जिल्ला जिल्लामा नभएकोमा असन्तुष्टि व्यक्त गर्नुभएको छ। महिला अधिकार कर्मी समेत रहनुभएकी नेत्री देउवाले महिलाहरूको समस्या समाधानका लागि जिल्ला जिल्लामा व्यवस्था गरिएको महिला विकास कार्यालय समेत हटाइएकोमा असन्तुष्टि जनाउनु भएको हो। बुधबार ललितपुरमा आयोजित घरेलु हिंसा कानून कार्यान्वयनको अवस्था विषयक छलफल कार्यक्रममा बोल्दै उहाँले महिला विकास कार्यालय जिल्ला जिल्लामा नहुँदा महिलाहरूमाथि हुने सबै प्रकारका हिंसा नियन्त्रण गर्ने काममा समेत एकदमै अप्ठ्यारो परिरहेको स्पष्ट पार्नुभयो। नेत्री देउवाले घर घरमा गएर महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूलाई सहज सेवा दिनका लागि हरेक स्थानीय तहमा सेवा केन्द्रहरूको स्थापना गर्ने कुरालाई सरकारले छलफलमा अघि बढाएको उल्लेख गर्दै त्यसको व्यवस्थापनमा ढिलाइ गर्न नहुने बताउनुभयो। जति एउटा सुविधाहरू गभर्मेन्टले दिएको छ त्यो पनि घर घरमा पुगेको हुन्न, महिलाको हातमा, बालबालिकाको हातमा, ज्येष्ठ नागरिकको हातमा पुगेको हुन्न। सो यसलाई कसरी पुर्याउने त घर घरमा? सो यो हाम्रो अगाडि च्यालेन्ज छ र हामी सबै नन गभर्मेन्ट सेक्टर, मिडिया सेक्टर, अरू सेक्टरमा बसेको साथीहरूले पनि यसलाई बल पुर्याउँदाखेरि चाहिँ जति घरभित्र अहिले पनि पिल्सेर बसेका दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूलाई केही न केही राहत पुग्छ होला। नेत्री देउवाले महिलाहरूको उजुरी हेर्ने नेपाल प्रहरीको महिला सेललाई पनि प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। नेपाल प्रहरीको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयकी प्रमुख एसएसपी किरण शर्माले पछिल्ला दिनहरूमा महिला हिंसाका घटना बढ्दै गएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्नका लागि सरकारवाला निकायहरूबीच बलियो सहकारी हुनुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले महिला हिंसा हुने तर त्यसको उजुरी दिन पाउने अवसर समेत महिलाहरूले पाउने अवस्था नभएको पनि बताउनुभयो। अहिले नेपाल प्रहरीमा जुन समितिले चाहिँ हामीलाई 3 वर्षको 40,000 चान्सुनको चाहिँ देखाउनुभयो त्यो धेरै नै कम हो। अहिले नै हामीका चाहिँ लगभग 14,000 6 महिनामा 14,000 आयो भनेपछि यसको चाहिँ एकदम यो प्यान्डेमिक टुरमा चाहिँ छ। यसलाई समयमा चाहिँ सबैले चाहिँ एउटा कोलाबोरेसन गरेर यो कुराहरूलाई चाहिँ हामीले अगाडि बढाउनु मात्रै हो। कार्यक्रममा बोल्दै महिला विकास र कानून मञ्चका कार्यकारी निर्देशक सबिन श्रेष्ठले महिलामाथि हुने सबै प्रकारको हिंसा अन्त्यका लागि सबै स्थानीय तहमा मनोसामाजिक परामर्श केन्द्रहरूको व्यवस्था हुनुपर्ने बताउनुभयो। उहाँले महिलामाथि हिंसा हुने तर त्यसको नियन्त्रणका लागि राज्यका निकायहरू जिम्मेवार नहुने अवस्थाको तत्काल अन्त्य हुनुपर्ने बताउनुभयो। कार्यक्रममा पछिल्लो 6 महिनामा मात्रै देशभरमा घरेलु महिला हिंसा सम्बन्धी 14,232 उजुरी पर्न आएको तथ्याङ्क पनि सार्वजनिक गरिएको थियो। सबै वर्ग, क्षेत्र र समुदायको हक हितलाई सुनिश्चित गर्दै समानुपातिक समावेशिताका आधारमा अघि बढाउनु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। बुधबार काठमाडौँमा भएको अपाङ्गता उत्तरदायी तथ्याङ्क संकलन अभ्यास, प्रक्रिया र प्रणालीको मूल्याङ्कन प्रतिवेदन सारांश उपर छलफल गर्दै विज्ञहरूले तथ्याङ्क विभागले न्यून गणना गरेको कारण समानुपातिक प्रतिनिधित्वको क्षेत्रमा अपाङ्गता भएकाहरूको स्थान सुरक्षित हुन नसकेको बताएका हुन्। कार्यक्रममा प्रतिवेदन प्रस्तुत गर्दै अध्ययनकर्ता डाक्टर वीरेन्द्र राज पोखरेलले अपाङ्गता भएकाहरूको न्यून गणना हुँदा हरेक क्षेत्रमा प्रतिनिधित्व हुन नसकेको बताउनुभयो। न्यून गणना भएको कारणले ऐनमा हामी 2% भन्दा कम भइसकेपछि ऐनमा समानुपातिक प्रतिनिधित्वको क्लस्टरमा हामी पर्न सकेनौँ र आज प्रतिनिधि सभामा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व हुन सकेन। त्यस्तै राष्ट्रिय अपाङ्ग महासंघका निवर्तमान अध्यक्ष सुदर्शन सुवेदीले अपाङ्गता सम्बन्धी गरेको यो अध्ययनलाई निरन्तरता दिन आग्रह गर्नुभयो। लैजाउँ होला, यो वान टाइम नगरौँ, बरु यसलाई एउटा टिम बनाएर रेगुलर प्रोसेसमा लिएर जाउँ। अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्रलाई कसरी डिजिटलाइज गर्ने भनेर 4वटा पालिकामा चाहिँ पाइलटिङ भएको छ। यदि त्यो सक्सेस भयो भनेदेखि त्यो सरकारले त्यो इन्फर्मेसन चाहिँ अपाङ्गताको तथ्याङ्क लिनलाई कुनै प्रब्लम हुँदैन। यस्ता थुप्रै इनिसिएटिभ भएको छ, त्यसले गर्दा यसलाई कन्टिन्यू प्रोसेस गरौँ। त्यस्तै तथ्याङ्क विभागका निर्देशक ढुण्डीराज लामिछानेले अपाङ्गता सम्बन्धी आबद्ध सङ्घ संस्थाले माथिल्लो स्तरमा देखाएको सक्रियता जनगणनामा नदेखाएको बताउनुभयो। उहाँले जनगणनामा कतिपय समाज र परिवारमा आफ्नो पहिचान लुकाउने गरेकोले पनि अपाङ्गता भएकाहरूको वास्तविक तथ्याङ्क आउन नसकेको बताउनुभयो। अन्तर्राष्ट्रिय जनगणनाले अपाङ्गताको
सङ्ख्या किन एकिन दिँदैन त भन्ने कुराहरू पनि निकै जटिल छ। एउटा प्रश्नले अपाङ्ग क्षेत्रको सम्बोधन गर्न सक्ने अवस्था रहँदैन। हामी एउटा प्रश्न लिएर जान्छौँ र त्यो प्रश्नभित्र पनि लुकेर र नलुकेर बसेका व्यक्तिहरू हुन्छन्। हाम्रो समाज पनि फेरि त्यस्तै छ। समय थोरै हुन्छ, समाजको हामीले बुझ्ने मौका हामीले पायौँ पनि समाजले पनि राम्रोसँगले त आफ्नो परिवारमा भएका अपाङ्गताहरू पनि लुकाइदिने एउटा हुन्छ। एउटा देख्न सकिने अपाङ्गता छ भने एउटा नदेखिने अपाङ्गता पनि छ। निर्देशक लामिछानेले तथ्याङ्क विभागको प्रतिबद्धता राष्ट्रिय अपाङ्गहरूको अध्ययन गर्नु रहेको बताउनुभयो। उहाँले नेशनल डिसेबिलिटी सर्वेपछि अपाङ्गता भएकाहरूको लागि पनि छुट्टै संरचना र बजेट विनियोजनका कुराहरू गर्न सकिने बताउनुभयो। उहाँले जनगणनामा एउटा घरमुलीले दिएको तथ्याङ्कको आधारमा मात्रै अपाङ्गता भएका व्यक्तिको पहिचान हुन नसक्ने बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। पाल्पा सिमेन्ट उद्योगको कच्चा पदार्थ उत्खननका कारण वातावरणीय क्षेत्रमा ह्रास आएको छ भने ढुवानी गर्ने साधनका कारण विद्यालयको पठन पाठनमा समस्या उत्पन्न भएको छ। जिल्लामा सञ्चालित झण्डै 1 दर्जन चुनढुङ्गा खानी सञ्चालकहरूको व्यवस्था र तीव्र गतिमा गुड्ने सडक र सवारी क्षमता भन्दा बढी सामान ढुवानी गर्ने साधनको ध्वनि प्रदूषण हुँदा समस्या उत्पन्न भएको छ। मापदण्ड भन्दा बाहिर गएर उत्खनन गरेका खाने सञ्चालकहरूले उत्खनन गरेर फालेका ढुङ्गा गिटीका कारण यहाँका सयौं रोपनी खेतीयोग्य जमिन बगरमा रूपान्तरित भएका छन् भने खानेपानी तथा सिँचाइका स्रोतहरू सुक्दै गएका छन्। समय समयमा सरकारवाला निकायहरूले अनुगमन तथा नियमन नगरेका कारण वातावरणीय क्षेत्रमा चौतर्फी रूपमा ह्रास आएको छ। रूपन्देही, नवलपरासी, कपिलवस्तु क्षेत्रमा उद्योग स्थापना गरेको कम्पनीहरूले निस्ती गाउँपालिकाको ज्यामी माथगढीको रहवास, गोठादी, रैनादेवीको सिद्धेश्वर, तिनाउ गाउँपालिकाको दोभान, कचल जस्ता गाउँमा 1 दर्जन खानीहरू सञ्चालन गरेका छन्। होङसी, जगदम्बा, अर्घाखाँची, सर्वोत्तम, बुटवल निर्माण जस्ता सिमेन्ट उद्योगहरूले पाल्पाबाट मापदण्ड भन्दा विपरीत चुनढुङ्गा उत्खनन गरेका कारण वातावरणीय क्षति र ध्वनि प्रदूषणको समस्या पाल्पाली जनताले बेहोर्नु परेको स्थानीयहरूको गुनासो रहेको छ। आफ्नो गाउँमा ठूलो खानी उद्योग सञ्चालनमा आए पनि स्थानीयहरूले यसको उपयोग र प्रयोग गर्न नपाएको ज्यामिरेको स्थानीय गुनिसरा विक बताउनुहुन्छ। दिन्छन् युट्युबबाट फाल्ने यस्ता त्यतिको बस्छन्। यस्तै एकचोटि विदेश गएर आउने केटाहरू आफ्नो खाने यस्तो गाडी दुख्रेछ, सुविधा केही पनि पाइ छैन। अब जुन प्रभावमा परेको यो टिब्बरको राजस्व पैसा पनि हाम्रो प्रभाव क्षेत्रमा पर्दै परे छैन। मापदण्ड भन्दा विपरीत सामान ढुवानी गर्ने टिप्परका कारण ध्वनि प्रदूषण हुँदा पढ्न अवरुद्ध हुने गरेको जनप्रिय माविका शिक्षक विष्णु खनालको भनाइरहेको छ। खानी पनि 1 किलोमिटर नजिकै छ। आवाजहरू जतिखेर पनि आइरहेको हुन्छ। विद्यार्थीहरूलाई पढाउँदाखेरि खै कुनै बेला त अलिक धेरै टिप्पर हिँडेको बेला हामीले क्लास नै रोक्नुपर्ने अवस्था पनि छ सर। दक्षिण एसियाकै सबैभन्दा ठूलो सिमेन्ट उद्योग होङसी सिमेन्ट उद्योगको चुनढुङ्गा खानीले सयौं रोपनी खेती योग्य जमिन बगरमा रूपान्तरित भएको छ। पानीका स्रोत सुक्न लागेपछि सिँचाइको समस्या उत्पन्न भएको स्थानीय किसानहरूको भनाइ छ। गाई बस्तु बाख्रा पल्थे घाँस काटेर दिन्थे, चराउँथे। अहिले त्यो पुरा धुवाले गर्दा त्यही चराउन पनि मिलेको छैन, घाँस काट्न पनि त्यही धुलो त्यही यस्तो असर पर्यो, तर केही सुन्नेवाला कसैले छैन। खानी सञ्चालित क्षेत्रमा वृक्षारोपण, वातावरण मापदण्ड कार्यान्वयन गराउने स्थानीय सरकार, स्थानीय प्रशासन आफ्नो जिम्मेवारीबाट पञ्चिँदा समस्या उत्पन्न भएको हो। जिल्ला प्रशासन, नाप्पी समन्वय समिति सहितको संयुक्त अनुगमन टोलीले अनुगमन गरिसकेको र टोलीको प्रतिवेदनलाई कार्यान्वयन गरिने डिभिजन 1 कार्यालयका प्रमुख दीपक गेवालीको भनाइरहेको छ। चुनढुङ्गा उत्खननको क्रममा चाहिँ चुनढुङ्गा बाहेकको वस्तुहरू, माटो लगायतको अरू वस्तुहरूलाई डिपोजिसन सही तरिकाले नगरेको, वन क्षेत्रमा गरेको अथवा जथाभावी फालेको भन्ने विषय छ। त्यो विषयमा चाहिँ हामीले चाहिँ वन क्षेत्रमा डिपोजिसन गरेको हकमा उनीहरूलाई हामी त्यहाँबाट सुरक्षित तरिकाले हटाउन तत्कालै लगाउँछौँ र अनि अटेर गरेमा हामीले वन क्षेत्र अतिक्रमण गरेको भने कानुनी कारबाही जान्छौँ।
जिल्ला समन्वय समितिले पनि आफ्नो जिम्मेवारी र कर्तव्यलाई कार्यान्वयन गर्नतर्फ पहल नगरेको कारणले पनि वातावरणीय क्षेत्रमा जिल्लाले ठूलो क्षतिको सामना गर्नु परेको छ। क्षति कम गर्न समयमा नै सरकारवाला निकायले ध्यान दिन जरुरी देखिन्छ। बागमती समाचारका लागि पाल्पाबाट प्रकाश नेपालको रिपोर्ट। अब आर्थिक समाचार। शेयर बजार बुधबार सामान्य बढेको छ। दिनभर नै घटबड भइरहेको नेप्से बन्द हुने बेलामा 5.17 अङ्कले बढेर 2376.17 बिन्दुमा पुगेको छ। बैंक, व्यापार, लघुवित्त र म्युचुअल फन्ड बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। 228 कम्पनीका 28,85,000 किता शेयर 1 अर्ब 8 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 5 करोड 21 लाख रुपैयाँको शेयर किनबेच भएको छ। शेयर बजार बढेको दिन जाल्पा लघुवित्तको शेयर 10%ले र नेपाल फाइनान्सको शेयर झण्डै 7%ले बढेको छ। माउन्टेन एनर्जी नेपाल र मानुषी लघुवित्तको शेयर भने 3% भन्दा धेरै घटेको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले कोरोना खोपका कारण अर्थतन्त्र केही सहज भए पनि रुस र युक्रेन बीचको युद्धका कारण महँगी बढ्ने बताउनु भएको छ। नेपाल राष्ट्र बैंकको 67औं स्थापना दिवसको अवसरमा बोल्दै गभर्नर अधिकारीले कोरोनाका कारण समस्यामा परेको अर्थतन्त्रलाई बलियो बनाउन लचिलो मौद्रिक नीति ल्याएको दावी गर्नुभयो। चालू आर्थिक वर्षको सुरुदेखि नै विदेशी विनिमय सञ्चित घटेको भन्दै विदेशी लगानी र विदेशी मुद्रा आर्जन सहज बनाउन नीतिगत व्यवस्था गरेको बताउनुभयो। घर जग्गा, शेयर, धितो, कर्जा लगायत विभिन्न कर्जाको जोखिम भार बढाएको पनि जानकारी दिनुभयो। विदेशी विनिमय सञ्चितको अवस्था 7 महिनाको भन्दा कम समयको लागि वस्तु तथा सेवाको आयात धान्न सक्ने स्थितिमा पुगेको हुँदा बाह्य क्षेत्र अहिले दबावको अवस्थामा रहेको छ। विदेशी विनिमय सञ्चितमा परेको दबावलाई कम गर्दै बाह्य क्षेत्र स्थायित्व कायम गर्न समीक्षा अवधिमा विभिन्न नीतिगत प्रयासहरू भएका छन्। कार्यक्रममा नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर डाक्टर तिलक रावलले मुद्रास्फीतिले खतरनाक मोड लिएकाले दुर्घटना हुन सक्ने बताउनुभयो। पूर्व गभर्नर रावलले मुद्रास्फीति नियन्त्रण बाहिर जाँदै गरेकाले यसले दुर्घटना निम्त्याउने बताउनुभयो। शिथिल अर्थतन्त्र छ, बडो खतरनाक चाहिँ मोड लिइसकेको छ र यो दुर्घटनाग्रस्त हुन सक्छ भन्ने मलाई लाग्छ। त्यसैले मिलेर समन्वय कायम गरेर काम गर्नुपर्ने यो बेला हो र राष्ट्र बैंकलाई पनि नेपाल सरकारको चाहिँ जुन नीति हुन्छ, बजेटमा उल्लेखित कुराहरू हुन्छन् त्यसलाई सरसहयोग आफ्नो सीमा र परिधिभित्र बसेर गर्न सक्ने चाहिँ स्थिति रहिरहन्छ होला भन्ने मैले चाहिँ ठानेको छु। कोभिड-19 अघि पनि नेपालको अर्थतन्त्र राम्रो भने नरहेको भन्दै उहाँले यसको दोष कुनै एक सरकार र अर्थमन्त्रीलाई दिने पक्षमा आफू नरहेको उल्लेख गर्नुभयो। नेपालमा 16,917 हेक्टर जमिनमा चिया खेती गरिएको तथ्याङ्क सार्वजनिक भएको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्डले 26औं राष्ट्रिय चिया दिवसको अवसर पारेर बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सो जानकारी गराएको हो। त्यस अवसरमा बोल्दै बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णुप्रसाद भट्टराईले पछिल्लो 1 वर्षको अवधिमा चिया निर्यात गरेर दोब्बर विदेशी मुद्रा नेपालमा भित्राउन सफल भएको दावी समेत गर्नुभयो। 78 करोड रुपैयाँ बराबरको चिया निर्यात भएको थियो भने 2077-78 को आर्थिक वर्षमा हेर्दा 3 अरब 79 करोड 77 लाख रुपैयाँसम्म बराबरको चिया निर्यात गर्न सफल भएको तथ्याङ्कले देखाउँछ। लगभग दोब्बरको हाराहारीमा विदेशी करेन्सी भित्राउन सफल भएको चाहिँ देखिन्छ। बोर्डले यस वर्षको चिया दिवसको नारा गुणस्तरीय चिया उत्पादन र सुनिश्चित बजार, चियाको निर्यात आर्थिक समृद्धिको आधार भन्ने तय गरेको छ। कार्यकारी निर्देशक भट्टराईले चियामा लगानी बढाउन सकिए त्यसलाई मुलुकको आर्थिक समृद्धिको आधार बनाउन सकिने पनि स्पष्ट पार्नुभयो। बोर्डले हरेक वर्षको वैशाख 15 गते राष्ट्रिय चिया दिवस मनाउँदै आएको छ। नेपालमा 16,000 भन्दा बढी चिया कृषक र 60,000 भन्दा बढी यसका श्रमिकहरू संलग्न रहेको बोर्डको भनाइ छ।
अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको एक अदालतले प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेर 5 वर्ष जेल सजाय सुनाएको छ। सुकीले याङ्गुन शहरका पूर्व प्रमुखबाट नगद र सुन सहित गरी 6 लाख अमेरिकी डलर बराबरको घुस लिएको अदालतले पुष्टि गरेको हो। सुनवाईका क्रममा मानवाधिकार कर्मी, सञ्चार माध्यम लगायतलाई उपस्थित हुन रोक लगाइएको थियो। यस्तै नेत्री सुकीका वकिलहरूलाई पत्रकारहरूसँग बोल्न निषेध गरिएको बीबीसीले जनाएको छ। सन् 2011 को फेब्रुअरीमा सेनाले सत्ता कब्जा गरेर सुकीलाई नजरबन्दमा राखेपछि यो मुद्दामा सहित दोषी ठहर गरेर सुनाएको जेल सजायको अवधि 11 वर्ष पुगेको छ। नोबेल पुरस्कार विजेता 76 वर्षीय सुकीलाई मतदाता ठगी लगायत आपराधिक अपराधको अभियोग लगाइएको छ। सुकीले सबै आरोपहरू अस्वीकार गर्नुभएको छ। गएको डिसेम्बरमा उहाँलाई कोभिड सम्बन्धी स्वास्थ्यका नियम तोडेको र जनवरीमा घरमा प्रतिबन्धित वकिटकी राखेको मुद्दामा दोषी ठहर गरिएको थियो। सुकी विरुद्ध अझै 10 वटा मुद्दाको सुनवाई भइरहेको छ। ती सबै मुद्दामा अधिकतम 15 वर्षको सजायको माग गर्नुको साथै चुनावी धाँधली र आधिकारिक गोप्य ऐन उल्लङ्घनको समेत आरोप रहेको छ। अब खेलकुद समाचार। शनिबारदेखि कीर्तिपुर मैदानमा जिम्बाब्वेको ए टोलीसँग हुने 3 एकदिवसीय र 3 2020 श्रृङ्खलाका लागि नेपाली राष्ट्रिय क्रिकेट टोलीले बुधबारबाट प्रशिक्षण थालेको छ। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे विरुद्ध हुने एकदिवसीय र T20 श्रृङ्खलाका लागि बोलाएका 23 खेलाडीलाई समावेश गर्दै बुधबारबाट प्रशिक्षण थालेको हो। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा टोलीले पहिलो दिन बुधबार ब्याटिङ पक्षलाई ध्यान दिँदै प्रशिक्षण गरेको थियो। यसअघि मलङ्गा टोली त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा फिटनेसको अभ्यास गरेको थियो। राष्ट्रिय क्रिकेट टिमको घोषणा गरेसँगै टोलीलाई बन्द प्रशिक्षण सुरु गरिएको हो। आयोजक नेपालले भ्रमणकारी टोली जिम्बाब्वे ए टोलीसँग 3 एकदिवसीय र 3 T20 श्रृङ्खला खेल्दैछ। यही टिमबाट खेलको दिन सुरुवाती 11 छनौट गरिने क्यानले जनाएको छ। श्रृङ्खला वैशाख 17 गतेबाट हुँदैछ। 10 दिन चल्ने सिरिजमा जिम्बाब्वेका राष्ट्रिय टोलीमा रहेका खेलाडीको समेत सहभागिता रहनेछ। एक दिवसीय श्रृङ्खला वैशाख 17 देखि 21 सम्म चल्नेछ भने 2020 वैशाख 23 देखि 26 सम्म सञ्चालन हुने तालिका रहेको छ। यसैबीच नेपाल र जिम्बाब्वे एबीचको सिरिजको टेलिभिजनमा प्रत्यक्ष प्रसारण एक्सन एक्सपोर्ट्सले गर्ने भएको छ। यस्तै ओएसआर डिजिटलले डिजिटल प्लेटफर्मको प्रत्यक्ष प्रसारण गर्ने क्यानले जनाएको छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लीग 2 अन्तर्गत नेपालले अमेरिकामा खेल्ने त्रिदेशीय श्रृङ्खलाको खेल तालिका सार्वजनिक भएको छ। नेपाल, अमेरिका र ओमान बीच हुने श्रृङ्खला आउँदो जुनमा हुनेछ। तालिका अनुसार नेपालले पहिलो खेलमा ओमानसँग खेल्नेछ। यो खेल जुन 9 तारिखमा हुनेछ। यस्तै नेपालले दोस्रो खेल अमेरिकासँग जुन 11 तारिखमा, जुन 14 मा ओमानसँग र जुन 15 मा अमेरिकासँग खेल्ने तालिका छ। लीग 2 को अङ्क तालिकामा नेपाल 6औं स्थानमा रहेको छ। अब मौसम समाचार। आज राति प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ।
मुख्य समाचार। आसन्न पालिका निर्वाचनमा राम्रा भन्दा हाम्रालाई प्राथमिकता, विभिन्न राजनैतिक दल तथा स्वतन्त्र गरी 1.5 लाख बढीको मनोनयन दर्ता। जेठदेखि शनिबार आइतबार बिदा दिने सरकारको निर्णय, कार्यालय समय भने बिहान 9:30 देखि 5:30 बजेसम्म। बुधबार शेयर बजार नेप्से 5.17 अङ्कले बढेर परिसूचक 2376 अङ्कमा 1 अर्ब 8 करोड बढीको कारोबार। प्रजातन्त्रवादी नेत्री आङ सान सुकी भ्रष्टाचारको मुद्दामा पनि दोषी ठहर, जेल सजाय 11 वर्ष पुग्यो। सुकी विरुद्ध अझै 10वटा मुद्दाको सुनवाई हुँदै। र जिम्बाब्वे ए टोलीसँग हुने श्रृङ्खलाका लागि नेपाल क्रिकेट टोलीको अभ्यास सुरु। श्रृङ्खला वैशाख 17 गतेबाट सुरु हुने। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।